राम्रो बनाउने खातिर नै त्यो
20,000 रुपैयाँ हाम्रो खर्च रहने छ र त्यो हामी हामीलाई कस्तो लागिरहेछ भने त्यो युवा क्लब नेपालले त्यो 20,000 रुपैयाँ चाहिँ एउटा कोशी ढुङ्गाको रूपमा हामी राख्नेछौँ त्यो एउटा ऐतिहासिक हाम्रो क्षण हुनेछ यो सिनेमा आर्ट फिल्मले ब्यानरबाट बनेको यो फिल्मले हामीले दिएको एउटा त्यो चाहिँ नाचोको रूपमा हामी सम्झिनेछौँ त्यसलाई हामी एउटा हाम्रो आशीर्वादको रूपमा लिनेछौँ र यहाँहरूलाई यदि त्यो 20,000 रुपियाँ भन्ने बित्तिकै तपाईँहरूको याद दिलाउनेछ र यो जारी फिल्मको याद दिलाउनेछ र त्यो तपाईँहरूको जारी फिल्मले सफलता पाउनेछ भन्ने हामीलाई लागेको छ र तपाईँहरूलाई म त्यही आशा दिलाउन चाहन्छु र यति भन्दै यो हाम्रो अमूल्य समयलाई तपाईँहरूको यो अमूल्य समयलाई हामीलाई यो छोटो समय यहाँलाई छुट्टै दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरू सम्पूर्णसँग चाहिँ यो मित्रवत र सौहार्दपूर्ण वातावरण रह्यो र यहाँहरूसँग यसरी हाम्रो गाउँमा आएर यहाँहरूले आफ्नो जिम्मेवारी वहन गर्नुभयो र यो नै हामीले सबैभन्दा यहाँलाई उत्तम लागेको छ र कतिपयसँग चाहिँ हामी कुनै साथीभाइहरू सम्बोधनमा सिक्नु भएको होला र कहीँ कतै हाम्रो फेरि दोस्रो पटक कहीँ कतै भेट भयो भने यहाँहरूसँग फेरि हाम्रो यो मित्रवत व्यवहार सँगसँगै हामी जानेछौँ भन्ने म अपेक्षा गर्छु यहाँहरू सम्पूर्णबाट यहाँहरू मेरो यो छोटो भनाइलाई यहीँ समाप्त पार्दै यहाँसँग चाहिँ म फेरि पनि एकपटक नमस्कार सेवा गर्न चाहन्छु।